नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। निर्वाचन आयोगद्वारा 3 वटा राजनीतिक दलको दर्ता खारेज। नेपाल युवा किसान पार्टी 33 दलीय मोर्चा र नेपाल शान्ति क्षेत्र परिषद नामका दल खारेज। नेपालमा एकै दिन 12,338 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1 मा 1060 जना संक्रमित। प्रदेश 1 सरकारद्वारा सञ्चालित कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा अक्सिजन अभाव हुन नदिन उद्योगीसँग छलफल। बैंकिङ कसुर मुद्दामा फरार रहेका धरानका एक युवा पक्राउ पर्नेमा धरान 4 का विशाल राई। कोरोना वृद्धि भएपछि पूर्व निर्धारित त्रिभुवन विश्वविद्यालयका परीक्षा स्थगित। लोकसेवा आयोगको परीक्षा पनि स्थगित। र भोजपुरको सडानन्द गाउँपालिकामा एक वृद्ध दम्पतिमाथि धारिलो हतियार प्रहार। आक्रमणमा संलग्न भतिजो पर्ने पक्राउ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले 3 वटा राजनीतिक दलको दर्ता खारेज गरिदिएको छ। नेपाल युवा किसान पार्टी 33 दलीय मोर्चा र नेपाल शान्ति क्षेत्र परिषद नामका दलको दर्ता खारेज गरिएको आयोगले जानकारी दिएको छ। यी दलले लेखा परीक्षण प्रतिवेदन बुझाएका थिएनन्। लेखा परीक्षण प्रतिवेदन नबुझाउने दललाई आयोगले 20,000 सम्म जरिवाना गर्ने गर्दछ। गत साउन 20 मा यी दललाई लेखा परीक्षण प्रतिवेदन बुझाउन आयोगले आग्रह गरेको थियो। लेखा परीक्षण र आयोगको सूचना बमोजिम जरिवाना पनि नबुझाएकाले 3 दल खारेज गरिएको आयोगले जनाएको छ। 2073-74 मा यी दल आयोगमा दर्ता भएका थिए। नेपालमा एकै दिन 12,338 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 27,487 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 10,052 तथा एन्टिजेन विधिबाट 2,286 जनामा संक्रमण पुष्टि भएको हो। 649 जना संक्रमण मुक्त बनेका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 57,328 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु भएको छ। हालसम्म 11,632 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। यस्तै प्रदेश 1 मा 1060 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 377, सुनसरीमा 254, झापामा 138, धनकुटामा 13, उदयपुरमा 5, तेह्रथुम र इलाममा 2-2, ओखलढुङ्गा 5 थर, भोजपुर र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 50 जनामा संक्रमण देखिएको हो। सुनसरीको धरानमा 159, इटहरीमा 55, बर्जुमा 5, दुहबी बराहा क्षेत्र इनरवा र देवानगञ्जमा 4-4, हरिनगरमा 3, भोक्राहा र रामधुनीमा 2-2, कोशी गाउँपालिकामा 1 र स्थानीय तह नखुलेका 11 जनामा कोरोना देखिएको हो। प्रदेश 1 मा 1 महिलाको मृत्यु भएको छ। प्रदेश 1 सरकारले सञ्चालनमा ल्याएको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा अक्सिजनको अभाव नहुने गरी सरकारले प्रबन्ध मिलाएको छ। सरकारले कोभिड अस्पतालमा अक्सिजनको अभाव हुन नदिने गरी प्रबन्ध गर्नका लागि मन्त्रालयमा छलफल गरिएको थियो। छलफलको क्रममा सामाजिक विकास मन्त्री जयराम यादवले अस्पतालमा अक्सिजनको अभाव हुन नदिने दाबी गर्नुभएको छ। मन्त्री यादवले मारुति अक्सिजन इन्डस्ट्रिज, भाजुरत्न र विनायक अक्सिजन इन्डस्ट्रिजका प्रतिनिधिसँग छलफल गर्दै अक्सिजनको आपूर्तिका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। कोभिड अस्पतालमा 76 बेड रहेको छ। यसअघि 96 बेडको अस्पताल सञ्चालनमा रहेको थियो। बैंकिङ कसुर मुद्दामा फरार रहेका धरानका एक युवालाई प्रहरीले पक्राउ गरेको छ। धरान 4-5 कन्याका 32 वर्षीय विशाल राईलाई बैंकिङ कसुर मुद्दामा पक्राउ गरिएको हो। उच्च अदालत विराटनगरले गत वैशाख 16 गते 1 वर्ष 6 महिना कैद र 3,50,000 रुपैयाँ भन्दा बढी जरिवाना सुनाई फरार रहेको प्रहरीले जनाएको छ। अदालतबाट कैद तथा जरिवाना फैसला सुनाइएका प्रदेश 1 नम्बर प्रदेश प्रहरी कार्यालय RIT को खटिएको टोलीले पक्राउ गरेको हो।
उनलाई बुधबार धरानबाटै पक्राउ गरिएको हो। उनलाई जिल्ला अदालत सुनसरीमा हाजिर गराउँदै कैद भुक्तानका लागि कारागार चलान गरिएको जनाइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमण दर तीव्र रूपमा वृद्धि भएपछि त्रिभुवन विश्वविद्यालयका वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षाहरू अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित भएको छ। बिहीबार परीक्षा नियन्त्रण कार्यालय पनिकामा बसेको बैठकले माघ 9 गतेदेखि परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो। पनिकाको बैठकपछि सूचना जारी गर्दै स्थगित भएको जानकारी दिएको हो। शुक्रबार र शनिबार हुने प्रवेश परीक्षा भने सञ्चालन हुने पनिकाले जनाएको छ। साथै लोकसेवा आयोगले पनि लिखित परीक्षाहरू माघ मसान्तसम्मका लागि स्थगित गरेको छ। आयोगको बिहीबारको बैठकले लिखित परीक्षाहरू माघ 11 देखि माघ मसान्तसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति सुनसरीको 5 दिने निशुल्क आधारभूत पत्रकारिता तालिम बिहीबार सुरु भएको छ। नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनकृषि राईले ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभयो। अहिलेको बदलिँदो परिस्थिति अनुसार युवाहरूलाई पत्रकारिता क्षेत्रमा आकर्षण बढाउने उद्देश्यले तालिमको आयोजना गरिएको सेन्टरका अध्यक्ष तीर्थ कार्कीले जानकारी दिनुभयो। अध्यक्ष कार्कीका अनुसार तालिम माघ 10 गतेसम्म सञ्चालन हुनेछ। तालिमको सहजीकरण कोशी पत्र दैनिकका सम्पादक राजेश विद्रोहीले गरिरहनु भएको छ। तालिममा धरान उपमहानगरपालिका भरिका 20 जना युवा युवतीहरू सहभागी रहेको आयोजकले जनाएको छ। भोजपुरको सडानन्द गाउँपालिकामा एक वृद्ध दम्पतिमाथि आफन्तले नै धारिलो हतियारले आक्रमण गरेका छन्। आक्रमणमा परि वृद्ध दम्पति गम्भीर घाइते बनेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। प्रहरीका अनुसार सडानन्द 10 का 70 वर्षीय गोपीलाल राई र पत्नी 65 वर्षीय कौशिला राईमाथि हतियार आक्रमण भएको हो। नाताले भतिजो पर्ने नितेश भनिने लोक बहादुर राईले दाउ प्रहार गरी आक्रमण गरेको अनुसन्धानबाट खुलेको छ। लोक बहादुरलाई नियन्त्रणमा लिई कारवाही अगाडि बढाइएको प्रहरीले जनाएको छ। उनीमाथि कर्तव्य ज्यान उद्योगमा कारवाही चलाइएको जनाइएको हो। घटना बुधबार राति 7:30 बजेतिरको हो। दुवैजनालाई विराटनगर स्थित विराट नर्सिङ होममा उपचारको लागि लगिएको छ। वृद्ध दम्पतिले नै लोक बहादुरलाई लालन पालन गर्दै आएका थिए। अब खेल खबर। थ्री बाई थ्री विद्यालय स्तरीय होलील्यान्ड बास्केटबल प्रतियोगिता सरेको छ। कोरोना महामारीका कारण माघ 7 गतेदेखि हुन लागेको प्रतियोगिता सरेको स्कुलका बास्केटबल प्रशिक्षक नवीन राईले जानकारी दिनुभयो। होलील्यान्ड स्कुलको आयोजनामा प्रतियोगिता हुन लागेको थियो, जसमा धरान र धरान बाहिरका टिम सहभागी हुने जनाइएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। निर्वाचन आयोगद्वारा 3वटा राजनीतिक दलको दर्ता खारेज। नेपाल युवा किसान पार्टी 33 दलीय मोर्चा र नेपाल शान्ति क्षेत्र परिषद नामका दल खारेज। नेपालमा एकै दिन 12,338 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1 मा 1060 जना संक्रमित। प्रदेश 1 सरकारद्वारा सञ्चालित कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा अक्सिजन अभाव हुन नदिन उद्योगीसँग छलफल। बैंकिङ कसुर मुद्दामा फरार रहेका धरानका एक युवा पक्राउ पर्नेमा धरान 4 का विशाल राई। कोरोना वृद्धि भएपछि पूर्व निर्धारित त्रिभुवन विश्वविद्यालयका परीक्षा स्थगित। लोकसेवा आयोगको परीक्षा पनि स्थगित। र भोजपुरको सडानन्द गाउँपालिकामा एक वृद्ध दम्पतिमाथि धारिलो हतियार प्रहार। आक्रमणमा संलग्न भतिजो पर्ने पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।